आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा यहाँहरुलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट प्रत्यक्ष र युट्युबमा चाहेको समयमा हेर्न सकिनेछ आज पनि हामी समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ खास गरेर अहिले गृहमन्त्री कसलाई बनाउने भन्ने एउटा विषय छ राष्ट्रपतिको पनि विषय त्यतिकै छ लगायतका विषयमा यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता तथा प्रचार विभाग उपप्रमुख विष्णु रिजाल स्वागत छ यहाँलाई कार्यक्रम धन्यवाद यो गृहमन्त्री रवि लामी छानालाई नबनाइ नहुने एमालेलाई किन पहिला कुरा हामीले संसदको गणितलाई हेर्न पर्यो रवि लामी छानालाई हामीले माया गरेर खोजेर रहर गरेर ल्याएर गृहमन्त्री बनाएको होइन यो निर्वाचनबाट जुन प्रकारको परिणाम आयो जुन प्रकारको जनादेश आयो त्यसले कुनै एउटा पार्टी मात्र होइन काङ्ग्रेस र एमाले बाहेक कुनै दुईवटा पार्टी मिल्दा पनि सरकार बन्नका लागि आवश्यक सङ्ख्या पुगेन यतिसम्म कि स्वयं पाँच दल मिलेर बनेको गठबन्धनले समेत यो निर्वाचनबाट बहुमत प्राप्त गर्न सकेन त्यो अवस्थामा पुस 10 गते तत्कालीन सत्तारूढ गठबन्धन टुटेपछि जुन परिस्थितिमा हामीले गठबन्धन निर्माण गऱ्यौँ र सरकार बनायौँ त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अनिवार्य अङ्गको रूपमा रह्यो मतको हिसाबले कुरा गर्नुहुन्छ भने माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै बराबर मत छ समानुपातिकमा एक सिट मात्रै उहाँहरूको फरक छ प्रत्यक्षतर्फको पृथकताले गर्दा 32 सिट र 20 सिट भएको छ यो परिस्थितिमा उक्त पार्टीले रवि लामी छानालाई नेतृत्व गरेर पठायो र पावर सेयरिङमा हामीले कसैले राष्ट्रपति कसैले प्रधानमन्त्री कसैले सभामुख प्रदेशका सरकारहरूको नेतृत्व गर्ने यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गृह मन्त्रालय र उप प्रधानमन्त्री पाएको हो अब अहिले एउटा परिस्थिति आयो अदालतमा उहाँको मुद्दा पर्यो अदालतले एउटा निकास दियो र अहिले चाहिँ त्यो मन्त्रालय माओवादी केन्द्रकै हातमा भनौँ न सामान्य प्रधानमन्त्रीज्यूले नै आफै राख्नुभएको छ यो हामीले रवि लामी छानालाई दिएको मन्त्रालय होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको मन्त्रालय हो हामीले जुन शक्तिको बाँडफाँड गऱ्यौँ त्यो अवस्था अहिले पनि विद्यमान छ त्यो शक्ति बाँडफाँडलाई परिवर्तन गरेर अहिलेको गठबन्धनलाई खलबल्याउने गरी कुनै पनि कदम चालिनुहुन्न भन्ने हाम्रो मान्यता त्यो सैद्धान्तिक रूपमा त ठिकै हो तर अब अदालतले जुन फैसला गर्यो र उहाँ उनमा जुन खालको विवाद देखिरहेछ र अझै थुप्रै बाँकी छ अदालतको पूर्ण पाठ पनि आउन बाँकी छ त्यस्तो विवादास्पद व्यक्तिलाई गृहमन्त्री नबनाऊ भन्ने कुरा पनि त हुन्छ नि हेर्नुहोस् यो हामी कोही मान्छेलाई विवादास्पद भन्ने नभन्ने वा कसैलाई अपराधी करार गर्ने नगर्ने अधिकार राख्दैनौँ अदालतले एउटा प्रक्रिया देखाएको छ त्यो प्रक्रियाबाट उहाँको सांसद पद खारेज भएको छ उहाँको नागरिकता खारेज भएर उहाँले फेरि कानुनअनुसार अदालतले दिएको बाटोअनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता प्राप्त गर्नुभएको छ हाम्रो संविधानले 6 महिनासम्म कुनै पनि नेपाली नागरिकलाई गैर सांसदलाई पनि मन्त्री बन्ने अधिकार दिएको छ अब यसमा रविजी आफै नेतृत्व गरेर आउनुहुन्छ कि अथवा उहाँको पार्टीका अझै 19 जना सांसद साथीहरू हुनुहुन्छ त्योमध्ये अरू कसैलाई पठाउनुहुन्छ कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो हामीले यसलाई पठाउनुहोस् यसलाई नपठाउनुहोस् भन्न मिल्दैन यदि त्यस्तो मिल्थ्यो भने आफू नै अर्बौँ अर्बको ठेक्कामा संलग्न रहेको हो विक्रम पाण्डेजीलाई त सहरी विकास मन्त्री त अवश्य पनि सामान्य प्रधानमन्त्रीले बनाउनु हुन्थेन होला अथवा हामीले पनि त्यो बनाउनुहोस् भनेर सिफारिस गर्दैनथ्यो होला राष्ट्रिय प्रजातन्त्र पार्टीले सिफारिस गर्यो उहाँले मन्त्री नियुक्त गर्नुभयो यो प्रधानमन्त्रीको बाध्यता हो हामी बुझ्छौँ जब एउटा पार्टीको हकमा यो लागू हुन्छ भने अर्को पार्टीको हकमा अर्को पार्टीभित्र हामीलाई कसैलाई पनि छनौटको अधिकार छैन माओवादी केन्द्रबाट को मन्त्री बन्नुहुन्छ त्यो माओवादी केन्द्रले सिफारिस गर्छ नेकपा एमालेबाट को मन्त्री बन्नुहुन्छ नेकपा एमाले सिफारिस गर्छ यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट को मन्त्री बन्नुहुन्छ भन्ने कुरा उक्त पार्टीले सिफारिस गर्छ तर प्रधानमन्त्रीको कुरा अब रवि लामी छाने विरुद्ध अरू थुप्रै खालका मुद्दाहरू पनि आइरहेको अवस्था पनि छ र उनी सांसद पद पनि उनको नरहेको अवस्थामा र अदालतको जुन नागरिकता सम्बन्धी फैसला छ त्यसको पनि पूर्ण पाठ आइ नसकेको अवस्थामा अहिले उनलाई नदिउँ भनेर प्रधानमन्त्रीले भन्दाखेरि एमाले अध्यक्षले चाहिँ दबाब दिएर चाहिँ नबनाइ हुँदैन भन्नु त्यो भनेको त प्रधानमन्त्रीको अधिकारमाथि पनि उहाँले हस्तक्षेप गरेको भन्ने छ एउटा कुरा हेर्नुपर्छ रोहितजी पहिलो कुरा चाहिँ अदालतको पूर्ण पाठ हामीलाई किन चाहिएको 2078 असार 28 गते सर्वोच्च अदालतले एउटा फैसला गर्यो 29 गते त्यसको पूर्ण पाठ आएको थियो र 29 गते नै देशमा नयाँ सरकार बन्यो नि प्रधानमन्त्री नियुक्त हुनुभयो नि त्योभन्दा त मन्त्री त सानो कुरा होला यो पूर्ण पाठ आदि इत्यादि भन्ने चाहिँ एउटा बहानाबाजी हो हामी प्रष्ट हुनु पऱ्यो कि यो गठबन्धनलाई हामी कायम राखेर अगाडि जाने हो कि होइन गठबन्धनलाई अगाडि कायम राखेर जाने हो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिचकाउनु पर्ने रवि लामी छानेजीलाई बिचकाउनु पर्ने कुनै पनि कारण छैन किनभने उहाँले अहिले आफ्नो समर्थन फिर्ता लिने बित्तिकै वस्तु त हाम्रो सरकार अल्पाउनु पर्दछ कसरी भने
हाम्रो 79 सिट छ, माओवादी केन्द्रको 32 सिट छ, यसले 111 सिट हुन्छ। जनता समाजवादी पार्टी अहिले पनि सरकारमा गएको छैन, सरकारको समर्थन फिर्ता नलिए पनि सरकारमा सहभागी छैन। जनमत पार्टी पनि खानेपानी मन्त्रालय मात्र प्राप्त गरेको हुनाले सन्तुष्ट छैन। त्यसै गरी नागरिक उन्मुक्ति पार्टी यो सरकारमा गएको छैन। त्यो अवस्थामा 111 हाम्रो र 14 राष्ट्रिय प्रजातन्त्र पार्टीको गरेर हामीसँग 125 सिट मात्र बाँकी रहन्छ। यो धरापमा प्रधानमन्त्री जानी जानी सरकारलाई लैजान खोज्नु भएको हो, प्रधानमन्त्रीज्यूले जानी जानी यो समीकरणलाई दुर्घटनामा पार्न खोज्नु भएको हो, वा प्रधानमन्त्रीजीलाई वाञ्छित अवाञ्छित ढङ्गले दबाब यस कारण दिएको छ कि यो समीकरण भङ्ग गरौँ भनेर कुनै उहाँलाई आश्वासन दिएको छ? होइन भने अहिले हामीले चाहिँ एउटा पार्टीको सार्वभौम अधिकारमाथि किन हस्तक्षेप गर्नु पऱ्यो? यदि रविजीलाई प्रधानमन्त्री के अरे गृहमन्त्री बनाउने होइन भने पनि हामी बसेर ल तपाईँ मन्त्रालय तपाईँकी पार्टीसँग रहन्छ, तपाईँ बाहेक कुनै विकल्प दिनुहोस्, तपाईँको यो सबै कुरा सल्टियो भने निर्वाचन जितेर आएर तपाईँ हुनुहोला भनेर सम्झाउनु पनि त सकिन्छ नि। होइन म पूर्ण पाठ हेर्छु, म चाहिँ पार्टीको निर्णय हेर्छु, म चाहिँ अरूसँग सल्लाह गर्छु भनेर यो चिसोपन ल्याउनु पर्ने कारण चाहिँ हामीले बुझेका छौँ। एमाले रवि लामी छानेमाथि त्यत्रो दयाभाव माया गर्नुको मतलब भनेको चाहिँ राष्ट्रपतिको निर्वाचन हेरिरहेछ। दाहाल प्रचण्डमाथि दया माया गरेको नेकपा एमालेमाथिले रवि लामी छानेमाथि होइन, रवि लामी छाने हुने होइन भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्थेन। आजको परिस्थिति होइन रोहितजी, 2079 पुष 10 गते दिउँसो 2 बजेको परिकल्पना गर्नुहोस् न, बालुवाटारमा चाहिँ राष्ट्रपति पनि तपाईँ लैजानुहोस्, सभामुख पनि लैजानुहोस्, प्रदेशका सरकारहरू पनि लैजानुहोस्, मलाई 2 वर्षको लागि प्रधानमन्त्री दिनुहोस् भनेर पुष्पकमल दाहालले हात जोड्दाखेरि शेरबहादुर देउवाले राष्ट्रपति र प्रधानमन्त्री दिन सकिँदैन, तपाईँले आफूले लागेको गर्नुहोस् भनेर त्यहाँबाट चाहिँ रुँदै रुँदै निस्किनुपर्ने बनाउनु भएको होइन। यतिसम्म भनेको भन्ने सुन्छौँ हामी, म बालकोट जान्छु यहाँ भएन भने भन्दा हुन्छ हुन्छ त्यहाँ भएन भने फेरि यहीँ आउनुहोला भनेर यतिसम्म अपमान गरेको भन्ने कुरा त हामीले सुनेका छौँ नि। र पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारबाट हात समातेर घिसारेर नेकपा एमाले बाहिर ल्याएको होइन, त्यो गठबन्धन असफल भइसकेपछि उहाँ प्रधानमन्त्री बन्ने ढोका बन्द भइसकेपछि संविधानको धारा 76 उपधारा 3 अनुसार नेपाली काङ्ग्रेसले ठुलो पार्टीको हिसाबले अल्पमतको सरकार गठन गर्नेतिर दिशातिर मुलुक गइसकेपछि उहाँ दौड्दै बालकोट पुग्नु भएको होइन र त्यो दिनको सहमति छ त, कुन मन्त्रालय कसले लिने, कुन पद कसले लिने, राष्ट्रपति पद कसले लिने, सभामुख पद कसले लिने भने त हाम्रो त एउटा रोडम्याप बनेकै छ त। यसमा फेरि लुकाउनु पर्ने कुरा केही छैन, किनभने यो गिभ एन्ड टेक हुन्छ। जब एउटा पार्टीको बहुमत हुँदैन भने, मेरो सरकार बनाउनलाई मसँग बहुमत हुँदैन भने मैले अरूका केही कुरामा कम्प्रोमाइज गर्नुपर्छ। यो संसारका संसदीय लोकतन्त्रमा हुन्छ यो, अब गुण भन्नुहोस् गुण भन्नुहोस्। त्यसले गर्दा यो हामीले रवि लामी छानेको हामीप्रति अथवा हाम्रो रवि लामी छानेप्रति कुनै पनि खालको, तर सहमति भनेको त त्यो स्थायी प्रकृतिको हुन्छ र सधैँभरि कुनै व्यक्तिमा विवाद आयो, कोही मन्त्रीमा विवाद आयो भने त उता झिकिन्छ नि त नि होइन, त्यही अवस्था त भन्यो। जस तपाईँहरूले राष्ट्रपतिको निर्वाचनमा रवि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ साथ खोजिरहनु भएको, सबैको साथ खोजेका छौँ हामीले, माओवादी केन्द्रको साथ हामीसँग छ नै रहन्छ नै, राष्ट्रिय स्वतन्त्र पार्टी जुन गठबन्धन हामीले बनाएका छौँ त्यसको लागि तपाईँहरूले दया माया देखाइरहनु भएको छ रवि लामी, बाध्यता होइन र जस्तो त्यसमा त के छ भन्दाखेरि यसमा त गिभ एन्ड टेक हुन्छ। मैले भने नि त रवि लामी छानेजीलाई चाहिँ हामी तपाईँले केही पनि दिन्नौँ, तपाईँलाई हामी अहिले गृह मन्त्रालय पनि दिँदैनौँ, हामीले चाहिँ आफै राख्छौँ अनि हामीलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्दा उहाँले गर्नुहोला त, अथवा कसैले पनि भन्नुहोस् न, त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो त्यो मन्त्रालयमा, तपाईँ अर्को मन्त्रालय सम्हाल्नुहोस् नि त भन्न सकिन्थ्यो नि, त्यही बेला भन्न सकिन्थ्यो नि त। रवि लामी छानेको यो कुरा त नयाँ आएको होइन, रवि लामी छानेजीको जो आज मुद्दा चल्यो त्यो मुद्दा त उहाँको अदालतमा परेकै थियो त। सामान्य प्रधानज्यूले पुष 10 गते नै यसमा स्वार्थ बाजिन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, रविजी तपाईँलाई म गृह मन्त्रालय दिन सक्दिनँ, सहमतिमा आउनुहुन्छ सहमतिमा आउनुहोस् हामी गठबन्धन बनाऊँ, नभए नबनाऊ भनेपछि रवि लामी छानेले के निवेदन हालेर लगेको हो र गृह मन्त्रालय? त्यो त पावर सेयरिङमा प्राप्त भएको चिज हो नि त, अनि अहिले त्यो पावर सेयरिङको अवस्थामा परिवर्तन भएको छैन। जे अवस्थामा पुष 10 गते हाम्रो गठबन्धन बनेको थियो त्यो अवस्था अहिले पनि कायम छ, एक एक पार्टी मिलाएर 7 पार्टी मिलाएर चाहिँ सरकार बनाउनुपर्ने अवस्था छ, अनि अहिले कसैले चाहिँ पछाडिबाट ब्याकिङ गर्यो अथवा कसैले चाहिँ आश्वासन दियो कसैले उकास्यो भनेर बिचैमा आएका सहयात्रीहरूलाई व्यवस्था गर्न मिल्छ र? अब म रवि लामी छानेलाई गृहमन्त्री चाहिँ दिन बनाउँदिनँ, मन्त्रालय चाहिँ दिन्न, बरु मेरो सरकार सङ्कटमा परे परोस् भन्ने चिन्ता त बढी प्रचण्डलाई हुनुपर्ने नि त, एमाले अध्यक्षले किन भएको थियो प्रधानमन्त्री त उहाँको जाने? यो देशका दुईवटा प्रमुख पार्टी बिचमा प्रतिस्पर्धा छ, तपाईँलाई थाहा छ, एउटा ध्रुवको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ, एउटा ध्रुवको नेतृत्व नेकपा एमाले गर्छ। प्रान्ति प्रतिस्पर्धा दर्शन र हाम्रो गणितले पनि माओवादी र एमालेलाई मिल्न अनुमति दिँदैन, या त एउटा पोल बनाएर नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ, अर्को पोल बनाएर नेकपा एमाले नेतृत्व गर्छ, त्यसले गर्दा प्रतिस्पर्धा सिधा काङ्ग्रेसको र हाम्रो छ। यो अवस्थामा हामीले जुन परिस्थितिमा गठबन्धनको राजनीति नेतृत्व गरेका छौँ, त्यो राजनीति नेतृत्व गरेको गठबन्धनलाई सफल पार्नु बचाउनु त नेकपा एमालेको दायित्व हुन्छ नि त रोजी, त्यसले गर्दा नेकपा एमाले गर्ने पहललाई
यो सरकार गठन विघटनसँग मात्रै हामी जोड्न चाहदैनौँ. हामी नेपालको राजनीतिक जुन ढङ्गले ध्रुवीकरण भइरहेको छ, एउटा उदारवादी पुँजीवादी धारको नेतृत्व नेपाली काङ्ग्रेसले, एउटा समाजवादी क्रान्तिकारी धारको नेतृत्व नेकपा एमालेले गर्ने जुन एउटा वैचारिक धारको लडाइँ छ, त्यसकारणले पनि हामीले यो धारलाई बचाइराख्नुपर्छ भन्ने मान्यता राख्छौँ. यसको मतलब यो ब्याकिङ चाहिँ तपाईँले भने जस्तो काङ्ग्रेसले गरिरहेको छ यो गठबन्धन टुटाउनका लागि. देशमा एउटा वातावरण प्रचण्ड पनि त्यो चाहन्छ. मङ्सिर 4 गते निर्वाचनपछि दुर्भाग्यवश कसैको पनि बहुमत आएन, तर जे परिणाम आएको थियो त्यस अन्तर्गत एउटा सरकार त बन्नु थियो. तत्कालीन गठबन्धनले सरकार बनाउन नसकेपछि हामीले वैकल्पिक गठबन्धन दिएर सरकार बनाएपछि मानिसहरूमा एक खालको अब एउटा स्थायित्व हुन्छ, जतिसम्म होला हेरौँ यसलाई, एउटा स्थायित्व हुन्छ भन्ने आशा बढेको थियो. त्यो बेला नेपाली काङ्ग्रेसले गठबन्धनभित्र सुन घुसायो र पुस 26 गते अनावश्यक ढङ्गले विश्वासको मतको नाममा अविश्वासको बिउ रोप्यो. त्यसका गलत प्रभावहरू अहिले सबैतिर परेको देख्नुहुन्छ तपाईँ. सेयर बजारले एउटा आफ्नो लय लिँदै थियो, अर्थतन्त्र बिस्तारै चाहिँ सकारात्मक दिशातिर गइरहेको थियो, अन्तर्राष्ट्रिय समुदायले त्यही अनुसारको प्रतिक्रिया दिन थालेको थियो, लगानीकर्ताहरूको चासो बिस्तारै निर्वाचनपछिको सरकारसँग सहकार्य गरेर जाने बनेको थियो. जब नेपाली काङ्ग्रेसले पुस 26 गते विश्वासको मत दियो, सबैतिर संशय उत्पन्न भयो, यो सरकार कुनै पनि बेला ढल्न सक्छ, किनभने सरकारको आधार त कमजोर छ, कमजोर संसदले बलियो सरकार त दिन सक्दैन. मैले भने नेपाली काङ्ग्रेस एमाले मिल्न सक्दैनन्, त्यो बाहेक कुनै दुई पार्टी मिल्दा पनि सरकार बन्दैन, 5-6-7 पार्टी मिल्नुपर्छ भने बलियो सरकार हो भनेर त हामी पनि दाबी गर्न सक्दैनौँ. तर जे एउटा वैचारिक आधारमा सैद्धान्तिक आधारमा हामीले बनाएका थियौँ यसलाई अगाडि लिएर जाँदाखेरि नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरिदिएको भए दिएको परिस्थितिभित्र पनि राजनीतिक स्थायित्व कायम गर्न सकिन्थ्यो. यद्यपि संसदको संरचना राम्रो छैन, संसदको संरचना अपेक्षित छैन, तर जे प्राप्त भएको छ त्यसभित्र पनि एउटा राजनीतिक स्थायित्वको कोसिस गर्न सकिन्छ. कङ्ग्रेसले विश्वासको मत दिइसकेपछि चाहिँ एमालेलाई प्रतिरक्षात्मक बनाइदियो उनले. हामीलाई बनायो भने सिङ्गो देशलाई र सरकारलाई नै प्रतिरक्षात्मक बनायो. हामीलाई त के छ र, हामी त निर्वाचनपछि त सरकार बनाउने मुडमै थिएनौँ. 2079 पुस 10 गते दिउँसो 12:45 पनि बालोटारमा गठबन्धनका नेताहरू चाहिँ राष्ट्रपतिज्यूकोमा प्रधानमन्त्रीको दावी लिएर जाने तयारीमा हुनुहुन्थ्यो नि त. अब अर्को आरोप चाहिँ अब यो पुरानै हो, हिजो प्रचण्डले त्यही प्रस्ताव लाँदाखेरि उच्च स्तरीय राजनीतिक संयन्त्र बनाऊँ भन्दाखेरि केपी ओलीले ठाडै अस्वीकार गर्नुभयो समानान्तर सरकार भनेर. ठिक प्रश्न गर्नुभयो. अब अहिले उहाँ बन्नुभयो एकदमै सही. अनि प्रधानमन्त्रीको जुन एक्जिक्युटिभ राइट छ त्यसलाई चाहिँ प्रधानमन्त्रीलाई भन्ने कुरा. रोहितजी, तपाईँको यो प्रश्नलाई उपयोग गरेर म एउटा स्पष्टीकरण पनि दिन चाहन्छु. यहाँ प्रचण्ड कमरेडले कति बेला प्रस्ताव लिनुभएको थियो भने जति बेला नेकपाको सरकार थियो. जब एउटा पार्टीको सरकार हुन्छ, एउटा पार्टीको कमिटीको बैठक बस्छ, त्यहाँ विभिन्न तहका कमिटीहरू छन्, त्यहाँ सचिवालय नामक शीर्ष नेताहरू रहेको कमिटी छ, स्थायी कमिटी छ, त्यसै गरी पोलिट ब्युरो छ, केन्द्रीय कमिटी छ, दुईवटा अध्यक्षको व्यवस्था छ, त्यो भएको बेला अलग्गै संयन्त्र बनाउन आवश्यक हुँदैन भनेर त्यो बेला नमानिएकै हो. पछि जब उहाँहरूको गठबन्धनको सरकार बन्यो, शेरबाजीले नै राजनीतिक संयन्त्र गठन गर्नुभयो नि त. रामचन्द्र पौडेलको नेतृत्वमा त उच्च स्तरीय संयन्त्र त उहाँहरूले बनाउनु भएको थियो. अहिले यो 7 पार्टीलाई कसले जुटाइदिन्छ त? प्रधानमन्त्रीको दैनन्दिनको काम छ, कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री हुनुहुन्छ, देशको वैधानिक शासनको अधिकार प्रधानमन्त्रीमा छ, प्रधानमन्त्रीका त एक दिनमा गर्दा त 20-50 काम छन्. राजनीतिक ढङ्गले यसलाई संरक्षण दिने, सुरक्षा गर्ने, राजनीतिक ढङ्गले विषयहरू समाधान गर्ने र प्रधानमन्त्रीलाई सहजीकरण गर्नको लागि त यो 7 पार्टीलाई त एक ठाउँमा ल्याउनु पऱ्यो नि त. 7 पार्टी त एमाले बोलायो भने एमालेको कार्यालयमा त आइदिँदैनन्, अथवा माओवादीले बोलायो भने माओवादीको कार्यालयमा त आइदिँदैनन्. त्यसका लागि 7 पार्टीको बिचमा अध्यक्षहरू रहेको एउटा संयन्त्र, त्यो कुनै कानुनी संयन्त्र होइन, कुनै यसले संवैधानिक ढङ्गले निर्णयहरू गर्ने, त्यसका लागि त्यो नियुक्तिहरू सारा त्यहीँबाट गर्ने त्यो खालको होइन. राजनीतिक ढङ्गले सहमति जुटाउनको लागि एउटा संयन्त्र आवश्यक थियो, त्यो बनेको छ, त्यो राम्रो भएको छ भन्छु. साझा न्यूनतम कार्यक्रम पनि त्यो हो कि प्रधानमन्त्रीलाई कठपुतली बनाउन. अब अहिले नै देखिसक्यो नि त, गृहमन्त्री फलानालाई बना, त्यो त प्रधानमन्त्रीको आफ्नो अधिकार होइन. कोरलाई मन्त्री बनाउने भन्ने कुरा 75 सदस्यीय प्रतिनिधि सभामा माओवादी केन्द्रको 32 सिट छ, त्यो भनेको झन्डै 11% हुन्छ. संसदमा 11% होल्ड गर्ने प्रधानमन्त्री आफैमा बलियो हुन्छ र बलियो संख्यामा नहोला, तर प्रधानमन्त्री भइसकेपछि त प्रधानमन्त्रीको अधिकार त उसले चाहिँ कति सिटसम्म मतलब राख्छ. प्रधानमन्त्रीकै अधिकार उहाँले प्रयोग गर्नुहुन्छ, त्यसमा त के छ र? गृहमन्त्री फलानालाई बना किन भन्नु? होइन, त्यो त राजनीतिक सहमतिको विषय हो नि त. गृहमन्त्री को बनाउने, के बनाउने भन्ने कुरा त राजनीतिसँग जोडिन्छ. जस्तो माओवादी केन्द्रबाट चाहिँ फलानालाई मन्त्री नबना त हामीले भनेनौँ नि त. जब राजनीतिक दलहरूको बिचमा शक्ति सन्तुलनको आधारमा बाँडफाँड भएको छ भने को कसलाई त्यो दिने भन्ने कुरा त त्यसमा प्रधानमन्त्रीको छनौटको विषय छैन. त्यहाँ प्रधानले मन्त्री छनौट गर्न सक्नुहुन्छ र? अहिले त्यो लेभलको शक्तिशाली प्रधानमन्त्री हो र अहिले?
हिजो केपीओली चाहिँ द्वितीयको बहुमत हुँदाखेरि छानी छानी पार्टी भित्रबाट जसरी मन्त्री नियुक्त गर्न सक्नुहुन्थ्यो आज पुष्पकमल दाहाल नेकपा एमालेको भित्रबाट एउटा कोही मान्छेलाई म मन पराउन यसको मतलब एमालेले जे भन्यो चाबी हाम्रो हातमा छ त्यही मान प्रधानमन्त्री भन्ने हो म त्यो भाषा प्रयोग गर्न चाहन्न तर हुन चाहिँ राजनीतिक व्यवहारमा चाहिँ राजनीतिक ढङ्गले संयुक्त सरकारमा प्रधानमन्त्रीको फुल फ्लेजेड अधिकार कारण गर्न मुस्किल हुन्छ अर्को राष्ट्रपतिमा राष्ट्रिय सहमति सहित राष्ट्रपति बनाऊँ भनेर सबै दलले भन्दा एमालेले चाहिँ यो राष्ट्रिय सहमति भन्ने शब्दसँग किन यति धेरै एलर्जी भयो नेकपा एमाले राष्ट्रिय सहमतिको पक्षमा छ नेकपा एमाले राष्ट्रिय सहमतिका साथ अगाडि जाने तर राष्ट्रपति आफ्नो भए सहमति यसचोटि चाहिँ सत्तारूढ गठबन्धनले नेकपा एमालेको उम्मेदवारलाई राष्ट्रपति बनाउने यसअघि नै निर्णय गरिसकेको छ यसकारण यसमा प्रधानमन्त्रीले निर्णय भएको छैन भनिरहनु पुस 10 गते नै यस विषयमा निर्णय भइसकेको छ र यो बहुमतहरू दलहरूले गरेको निर्णयलाई प्रमुख विपक्षी हुन नसके पनि नेपाली काङ्ग्रेसले सहित सघायो भने एउटा उसको पनि सकारात्मक योगदान देखिन्छ र हामी राष्ट्रिय सहमतिको पक्षमा राष्ट्रिय सहमति सहितको एउटा त्यस्तै खालको स्वतन्त्र खालको व्यक्तिलाई बनाऊँ यसअघि पार्टीका डायट कार्यकर्ता जाँदाखेरि राष्ट्रपति पदै त्यति धेरै विवादमा पर्यो बदनाम भयो त्यो पद भनेर भन्दाखेरि त्यति नराम्रो त सुनिँदैन त फेरि एमालेकै कार्यकर्ता राष्ट्रपति किन बनाउनु पर्यो होइन हाम्रो कार्यकर्ता राष्ट्रपति बन्ने होइन अहिलेसम्म हाम्रो पार्टीमा रहनुभएको कुनै नेता उम्मेदवार हुनुहुन्छ उम्मेदवार बनेपछि उहाँ पार्टीको सदस्य रहनुहुन्न राष्ट्रपति एउटा संवैधानिक पद हो राष्ट्रपति संविधानको संरक्षणकर्ता हो पालनकर्ता हो कार्यान्वयनकर्ता हो राष्ट्रको एक नम्बर नागरिक हो नेपाली सेनाको परम सेना लेखिएको कुरा त्यसले गर्दा राष्ट्रपतिलाई राजनीतिसँग पार्टीसँग अलग गर्ने भन्ने दृष्टिकोणमै समस्या देख्छु म राजनीतिको सबभन्दा सर्वोच्च पद चाहिँ राष्ट्रपति हुन्छ राजनीतिक दलहरूको मत बिना त्यो निर्वाचित हुन सक्दैन अनि जिन्दगीभर न्यायाधीशको जागिर खाएको आइएनजिओमा काम गरेको सरकारको जागिर खाएर रिटायर भएको नागरिक समाजको अथवा केहीको नाममा चाहिँ कसैसँग उत्तरदायी नभएर आफ्नो ढङ्गले हिँडेको त्यो मान्छेलाई ल्याएपछि संविधानको संरक्षण हुने पालना हुने सबैलाई मिलाएर लैजान सक्ने जो राजनीतिमै छैन जसलाई राजनीति नै थाहा छैन अनि जो राजनीतिमा खारिएर आएको छ त्यो मान्छे अगाडि जाँदा चाहिँ त्यहाँ राजनीतिकरण भन्ने हुन्छ त्यो आइएनजिओमा काम गरेको विदेशी उसमा संस्थाहरूमा काम गरेको मान्छे ल्याउने अभ्यास त तपाईँहरूबाटै भन्यो अहिलेकै परराष्ट्र मन्त्री हेर्नुहोस् अलि अहिलेका अर्थमन्त्री हेर्नुहोस् युवराज खतिवडाजी त्यो अभ्यास त तपाईँहरूले मेरै पार्टीका मान्छेको बारेमा मलाई नसुन्नुहोस् त्यसको विभिन्न चरण अभ्यास छ नि होइन तर जे भए पनि सबैले मान्ने राष्ट्रपति बनाउने भन्ने कुरा त राम्रो होइन र संविधानलाई मान्ने हो सबैले संस्थालाई मान्ने हो व्यक्ति कोही मन पर्न सक्छ मन नपर्न सक्छ कसैलाई चाहिँ व्यक्तिको विचारधारा उचाइ वर्ण लिङ्ग मन पर्न सक्छ नपर्न सक्छ हामी सबैले संविधान मान्ने हो राष्ट्रपति संस्था मान्ने हो र त्यो त्यहाँ जाने भनेको एउटा प्रक्रियाबाट जाने हो त्यसमा प्रतिनिधि सभाका राष्ट्रिय सभाका सदस्यहरू र प्रदेश सभाका सदस्यहरूले नेपाली जनताको सार्वभौम अधिकार जुन प्राप्त गर्नुभएको छ उहाँहरूमा डेलिभर भएको छ जुन त्यो अधिकारलाई प्रयोग गरेर राष्ट्रपति निर्वाचित गर्छ अब राष्ट्रपति नेकपा एमालेको नेता कार्यकर्ता नहुने त निश्चितै देखियो किनभने यसको एकदमै अब साँचो लिएर बसेको भनेको माओवादी छ अहिले उसको स्थायी समितिको निर्णय नै छ कि राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाउने भन्ने कुरा अब राष्ट्रपति एमालेको नभएपछि यो गठबन्धन टुट्छ रोहितजी नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ हाराहारीका राजनीति दल छन् लोकप्रिय मतमा पहिलो मतमा काङ्ग्रेसभन्दा हामी अगाडि छौँ प्रत्यक्षतर्फ अरू पाँच पार्टीको मतभारको हिसाबले एमाले कम छ काङ्ग्रेस अगाडि छ राष्ट्रपतिको चुनावमा यो अवस्थामा नेपाली काङ्ग्रेस सहमत नहुँदा राष्ट्रिय सहमति नहुने अनि नेकपा एमाले सहमत नहुँदा चाहिँ राष्ट्रिय सहमति होला त तपाईँ यो कुरा पत्याउनुहुन्छ अर्को कुरा जहाँसम्म प्रधानमन्त्रीज्यूको कुरा छ माओवादी केन्द्रको छ माओवादी केन्द्रका साथीहरूले राष्ट्रिय सहमतिको कोसिस गर्ने गृह मन्त्रालय पनि आफै राख्ने सबै दललाई मिलाएर लैजाने भन्ने कल्पना गर्नुभएको छ भने एकचोटि गरेर देखायो हुन्छ निर्णय गरिसक्नु भने ठिकै छ एकचोटि उहाँहरूले बसेर निर्णय गरेर एकचोटि बनाएर देखाउनुहोस् न त राजनीति यति नै अन्तिम हुने हो र होइन भने राजनीतिमा इमानको कुरा हुन्छ एक महिना दुई महिना नहुँदै निर्णयको मसिन नसुक्दै सहमतिको मसिन नसुक्दै तपाईँले राजनीति बेमानी गर्नुहुन्छ भने यो अन्तिम हो त नेकपा एमालेसँग मिलेर 74 सालमा चुनाव लड्दा 36 सिट जित्नुभएको थियो नेपाली काङ्ग्रेससँग मिलेर योचोटि चुनाव लड्दा 18 सिटमा खुम्चिनु भएको छ चुनाव त फेरि पनि 84 आउला नि त नेपाली काङ्ग्रेस के अरे नेकपा माओवादी केन्द्रको यो व्यवहारलाई यो तहको अविश्वसनीयतालाई जनताले मूल्याङ्कन नगर्ला राष्ट्रपति एमाले पाएन भने गठबन्धन टुट्छ होइन अहिले अब आकाश खस्यो भने के होला भन्ने जस्तो म जान्न होइन मैले देखेको छैन
मैले नेकपा एमाले नपाउने कुनै सम्भावना देखेको छैन र कुनै कारण पनि देखेको छैन. राष्ट्रपति एमालेले सिफारिस गरेको व्यक्ति हुन्छ र पुष्पकमल दाहाल प्रचण्ड त्यसको प्रस्तावक हुनुहुन्छ. एमालेकै नेता एमालेको सिफारिस गरेको एमालेको उम्मेदवार राष्ट्रपति हुन्छ. त्यसको उम्मेदवार भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड प्रस्तावक बन्नुहुन्छ जसरी उहाँको प्रस्तावकमा केपी शर्मा ओली बन्नु. एमालेको नेता नै भोलि राष्ट्रपति हुनुहुन्छ. एमालेको नेता नै राष्ट्रपति हुन्छ. यो फेरि पछि यो फागुन पच्चिस पछि पनि फेरि अन्तर्वार्ता लिँदाखेरि फागुन पच्चिस बिताउँछ कि हामी त राजनीतिमा यो नेकपा एमाले भनेको चाहिँ यो हिजोको विवेकशील साझा पार्टी जस्तो यो दुई चार दिन रमझम गरेर बिदा हुने पार्टी होइन. यो राष्ट्रपति भएनछ भने पनि राजनीति गर्नु नै छ यहाँ. त्यो हामीलाई त्यो कुनै चिन्ता छैन. यो फागुन पच्चिस आउला हामी एउटा राजनीतिक विश्लेषणको आधारमा राजनीति इमान्दारी र राजनीति नैतिकताको आधारमा यो कुरा गरिरहेछौँ. जसरी पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन एक नम्बर प्रस्तावक केपी शर्मा ओली बन्नुभयो त्यसै गरी नेकपा एमालेको नेतालाई राष्ट्रपति बनाउन एक नम्बर प्रस्ताव पुष्पकमल दाहाल प्रचण्ड बन्नुहुन्छ. यो हाम्रो विश्वास हो. एमालेलाई राष्ट्रपति दिने कुरा चाहिँ सहमति भइसकेको छ. पुष्दशमै भएको प्याकेजमा सहमति भएको छ. अब यो सरकारको हिजो संसदमा तपाईँले देख्नु होला अब यो सरकार पनि अब सप्तरङ्गी भन्ने गरेका छ होइन. अब मन्त्री परिषदको बैठकमा संहिता खारेज गर्ने जस्ता विषय धर्मनिरपेक्षता खारेज गर्ने विषयहरू उठिरहेछ. यसलाई तपाईँले कसरी हेर्नुभएको छ? अघि तपाईँले भनेको कुरालाई म यहाँ जोड्न चाहन्छु. प्रधानमन्त्रीज्यूको अधिकार वा विशेषाधिकार वा प्रधानमन्त्रीज्यूको क्षमता यसमा प्रयोग हुनु पऱ्यो. आफ्ना मन्त्रीहरूले लगाम लाउनु पऱ्यो. जुन संविधानको शपथ खाएका छन् त्यो संविधानको मन्त्रीहरूले धजी नउडाउन्. जुन संविधान अन्तर्गत मन्त्री नियुक्त भएका छन् जस संविधान र त्यो अन्तर्गत बनेको कानुनअनुसार चाहिँ तलब भत्ता खाइरहेका छन् र जुन संविधानको शपथ खाएका छन् सबै मन्त्रीहरू त्यो संविधानप्रति पूर्ण रूपमा वफादार हुनुपर्छ. यदि जनताबाट निर्वाचित भएर आएर संसदमा मात्रै आफ्नो कुरा राख्ने हो भने संसद एउटा फोरम हुनसक्छ. संसदमा आफ्ना कुराहरू राख्न सक्छ तर मन्त्री परिषदमा त्यो अधिकार रहँदैन. किनभने मन्त्री परिषद त यो देशको कार्यकारी अधिकारको प्रयोग गर्ने सर्वोच्च संस्था हो र प्रधानमन्त्री मन्त्री परिषदको नेता हो र मन्त्री परिषदमा राय बजाउने फरक मत लेख्ने नोट अफ डिसिसन लेख्ने मेरो यो धारणा छ भन्ने अधिकार कुनै पनि मन्त्रीलाई हुँदैन. यदि त्यस्तो रहन्छ भने त्यस्तो मन्त्रीले त्यस्तो पार्टीले सरकारमा बस्न उपयुक्त हुन्छ. यसको मतलब राप्रपाले चाहिँ सरकार छाडिदिए हुन्छ जस्तो राप्रपा सरकारमा बसे हुन्छ बस्नुपर्छ. हामीले ल्याएको हो जिताएर पनि हामीले ल्याएको हो कतिपय साथीहरूलाई. तर यस्तो अन्टसन्ट कुरा बोल्नुहुन्न. उहाँलाई पनि थाहा छ अहिले राप्रपाले राजतन्त्र पुनर्स्थापना गर्छु भन्नु र मेरो मरेको हजुरबाबुलाई म तपस्या गरेर फिर्ता ल्याउँछु भन्नु एउटै हो. त्यो हेर्नुहोस् न अहिले ज्ञानेन्द्रको कुन हालत छ, ज्ञानेन्द्रका छोराको कुन हालत छ. आज त माघ 19 पनि हो त्यो पनि सन्दर्भ यहाँ एउटा सान्दर्भिक होला. नेपालबाट राजतन्त्र हटाउनलाई अरूले भूमिका खेलेको हो र ज्ञानेन्द्र शाहले 61 माघ 19 गते त्यो आत्मघाती कदम नचालेको भए कुनै न कुनै रूपको राजतन्त्र त अहिलेसम्म पनि रहन्थ्यो होला. माओवादी स्वयंले पनि त सहकार्यको कुरा अगाडि ल्याएको थियो. सिमानोको प्रश्न आएकै थियो नि. माओवादीको दस्तावेजमा पनि पाइन्छ. काङ्ग्रेस एमालेको त कार्यनीति चाहिँ राजतन्त्रलाई हटाइहाल्ने भन्ने थिएन. जुन राजतन्त्रले आफ्नो खाडल खनेर 240 वर्ष पुरानो इतिहासलाई धुमिल पार्ने गरी कदम चाल्यो त्यो मरिसकेको राजतन्त्रलाई फिर्ता गर्छु भन्नु र मरिसकेको मान्छेलाई आर्यगार्डमा पुगेको मान्छेलाई फर्काएर ल्याएर चाहिँ बचाउँछु भन्नु एउटै. जस मन्त्री परिषदको बैठकमा जे खालको राय बजाउने काम राप्रपाका मन्त्रीहरूले गरिराखेको देखिएको छ त्यो कुरा चाहिँ कुनै हिसाबले पनि नकान मलाई लाग्छ मन्त्रालयमा मन्त्री परिषदमा उहाँहरूले गर्न सक्नुभएको छैन. उहाँहरूले बाहिर बोल्नु भएको छ. मन्त्रीहरूले बोले मन्त्रीहरूले बोल्नु त्यो कुरा बन्द हुनुपर्छ. यो कुरा एकदमै नैतिक रूपमा पनि यो गर्न मिल्दैन. कि सरकार छाड्नु पऱ्यो कि उहाँले उहाँलाई त्यस्तो अप्ठ्यारो छ भने सरकार छाड्नु पऱ्यो. होइन भने उहाँहरूको मान्यता हामीलाई पनि थाहा छ नि त. उहाँहरूको चुनावी घोषणापत्र हामीलाई पनि थाहा छ. हामीले त्यसमा अपोजिसन गरेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणापत्रमा हुँदै नहुने त्यो राजतन्त्र पुनर्स्थापनाको कुरा किन लेख्यो भनेर त हामीले भरेका छैनौँ नि त. संविधानले नै उहाँहरूलाई त्यो अधिकार दिएको छ. तर मन्त्री परिषदमा बसेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शपथ खाएर सामान्य राष्ट्रपतिज्यूसँगबाट शपथ खाएर आएर अनि त्यही विषयमा चाहिँ मन्त्रीले बोल्नुपर्ने कि अहिले उहाँहरूले बोलेर राजतन्त्र आइहाल्ने हो र ठिक छ त. उहाँका सांसदहरूले संसदमा कुरा उठाइरहनु भएको छ, बाहिर कार्यकर्तालाई भन्नुभएको छ, त्यो पनि एउटा जस्तो मन्त्रीहरूले त्यो पाउँदैन बोल्न मिल्दैन. अब अन्तिमतिर छु एमालेहरूले एमाले पार्टीले को एउटा अलिक झन्झन अलोकतान्त्रिक बन्दै गएको पार्टी भन्ने खालको कुरा तपाईँले त सुनिरहनै भएकै होला. अब यहाँ भन्न मिलेन तपाईँले होइन. जुन खालले मन्त्रीहरूको नियुक्ति जुन शैलीमा गर्छ, अरू नियुक्तिहरू जुन शैलीमा गर्छ, ट्याक्क कोर्टको खल्तीबाट झिकेर ठ्याक्क कुनै नेतालाई पनि थाहा हुँदैन. यत्र वैधानिक फोरमहरू छन् एमालेका, त्यहाँ काहीँ निर्णय नभइकन यो किन हुन्छ? एमाले किन यति धेरै अलोकतान्त्रिक बन्दै गएको भन्ने रोहितजी, पहिलो कुरा त तपाईँलाई चिन्ता त लाग्छ नि रोहितजी. पहिलो कुरा त हामी एउटा ठुलो ट्रामाबाट बल्ल बल्ल बाँचेर आएका छौँ. अति लोकतान्त्रिकरणका अभ्यासहरू कस्ता कस्ता भए नेकपा एमालेमा हामी सबै भुक्तभोगी छौँ.
नेकपा एमाले त पार्टी विभाजनको दुष्प्रयासलाई सामना गरेर बलबाल बचेर आएको पार्टी हो नि. अहिले के देख्छु भने सञ्चार माध्यमहरूमा अरू विश्लेषकहरूमा पनि नेपाली काङ्ग्रेसमा गुटका भेलाहरू हुने गर्छन्, नेपाली काङ्ग्रेसमा भागभण्डा हुने गर्छ, एमालेमा किन भइरहेको छैन भन्ने जस्तो प्रश्न देख्छु. यसलाई तपाईँलाई धेरै पर लानु होइन, म भन्छु यो एमालेमा किन भइरहेको छैन. हामी त भर्खरै त्यस्तो भोगेर त्यसको एउटा पराकाष्ठा क्रस गरेर आएका छौँ. पहिलो कुरा, दोस्रो कुरा, अहिले मन्त्री पराकाष्ठा भोग्नुको कारण पनि त यस्तै खालका निर्णयले हो नि त भन्ने पनि त फेरि समीक्षा गर्नु पर्यो नि त. हेर्नुहोस्, अब कुनै पनि घटना भइसकेपछि त्यसमा एउटा पक्ष मात्रै 100% जिम्मेवार हुन्छ म यस्तो पनि भन्न चाहन्न. कमी कमजोरी सबैबाट भएरै हामी यो परिस्थितिमा पुगेका छौँ. खालि त्यसको मात्रा कति के भन्ने कुरा चुनावबाट पनि एउटा निर्णय सचिने अझै प्रयास भएन. हामीले अहिले पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि लैजान चाहेका छौँ. हाम्रो पार्टीका वैधानिक फोरमहरूबाट निर्णय भएर कतिपय विषयहरूमा तत्कालै निर्णय गर्ने अधिकार अध्यक्षलाई दिएको हुन्छ. जस्तो अहिलेको मन्त्रीको कुरा गर्नुभयो, यी अरू निर्णय लिने कुरा गर्नुभयो, पार्टीको सचिवालयको बैठकमा सैद्धान्तिक ढङ्गले पर्याप्त विषयमा छलफल भएर पार्टीको सचिवालयले पार्टी अध्यक्षलाई यो अधिकार दिएको छ. जस्तो समीकरणमा कसरी जाने, त्यसै गरी चाहिँ सरकारमा पठाउन को को साथीहरूलाई गर्ने, प्रदेशहरूमा कसरी सरकार बाँडफाँड गर्ने भन्ने चाहिँ अब यो त सबै बसेर चाहिँ 19 सचिवालयका साथीहरू वा 45 स्थायी समितिका साथीहरू बसेर त यो सम्भव छैन. यो त 2 घन्टामा 1 घन्टामा सरकार बनाउनु जस्तो निर्णय गर्नु पऱ्यो. 2 बजे प्रचण्ड बालुवाटाबाट बाहिर निस्किनुभयो, 3 बजे उहाँ बालकोट पुग्नुभयो, 5 बजे राष्ट्रपति कहाँ दाबी गर्न जाने भने, 5 बजे अगावै छ भने त्यो बिचमा त हामी स्थायी कमिटीको सचिवालयको बैठक बसेर निर्णय गर्न त सक्दैनौँ नि त. त्यो अवस्थामा हाम्रो अध्यक्षलाई हाम्रो पार्टीले अधिकार दिएको छ र अध्यक्षले पार्टीको तर्फबाट त्यो अधिकार कार्यकारी अधिकार प्रयोग गर्दाखेरि यसलाई अलोकतान्त्रिक, यसलाई नसचिएको वा यसलाई चाहिँ तानाशाही भएको अर्थमा दिन मिल्छ. हेर्नु त, निर्वाचन भएको यत्रो समय भयो, अहिलेसम्म तपाईँ कुनै फोरमले समीक्षा गर्दैन. हाम्रो पार्टीको मातहतहरूलाई तलको समीक्षाहरू गरेर पठाउनुहोस् रिपोर्टहरू भनेर हामीले निर्देशन दिएका छौँ. पार्टीको केन्द्रीय कार्यालयको नियमित जस्तो बैठक बसेको छ, सचिवालयको पनि बैठक बसेको छ. अब यो तलबाट प्राप्त कुनै आधिकारिक फोरम भएन नि त, तपाईँ विधानले चिन्दैन नि त्यसलाई त. चिन्छ, कार्यालयको विधानमै छ, विधानमा महासचिवको नेतृत्वमा यस्तो कार्यालय रहनेछ, अध्यक्षको नेतृत्वमा सचिवालय रहनेछ. कार्यकारी निकाय त होइन नि त्यो, तयारी त गर्नु पऱ्यो, कसले गृह कार्य त गर्नु पऱ्यो, कसले तलब दैनन्दिन कामहरू कसले गर्ने त भन्दाखेरि महासचिवको नेतृत्वमा रहेको भनेको ठिकठाक ढङ्गले एमाले चलिरहेछ, यो ठिकै छ. अब हेर्नुहोस्, एउटा जीवन्त र लोकतान्त्रिक पार्टीमा सुधार गर्नुपर्ने पक्ष निरन्तर रहन्छन्. म जे छ यो 100% ठिक छ, यसमा कुनै पनि सुधारको गुन्जास छैन, यस्तो मान्यता राख्दिनँ. तर जे भएको छ यो केही बिग्रेको छैन, हामी जुन दिशामा गइरहेका छौँ ठिकै दिशामा गएका छौँ. अझ यसलाई बढी सहभागितामूलक, बढी लोकतान्त्रिक, बढी पारदर्शी बनाउनुपर्छ भन्ने जुन आवाज छ यसलाई पनि हामीले कदर गर्नुपर्छ. अब अरू पार्टीसँग एकता, त्यसमाथि पनि तपाईँहरूबाट फुटेको नेकपाकी समाजवादीसँग एकता के हुन्छ अहिले तत्काल हुँदैन? तत्काल एकताको म सम्भावना देख्दिनँ रोहितजी. किन भन्दाखेरि उहाँको पार्टीका नेता कार्यकर्ताहरूको भनाई बोलाइ लेखाइ प्रहार हेर्दाखेरि अहिले पनि नेकपा एमालेको नेतृत्व माथि नै छ. संसदमा बोल्नुहुन्छ, एमालेको नेतृत्वलाई प्रहार गर्नुहुन्छ, बाहिर भाषण गर्नुहुन्छ, नेकपा एमालेको नेतृत्वलाई प्रहार गर्नुहुन्छ. यो एकाते तालिम बज्दैन. उहाँहरूलाई जनताले अस्वीकार गरेका छन्, अनुमोदन गरेका छैनन्, राष्ट्रिय पार्टी हुन सक्नुभएको छैन. यो बिचमा जे जस्ता क्रियाकलापहरू भए उहाँहरूले एउटा कोसिस गर्नुभएको थियो, त्यो कोसिस सफल हुन सकेन. त्यसो हुँदाखेरि एउटा भनाइ के छ भने, यदि तपाईँ कुनै जङ्गलमा बाटो बिराउनु भयो र दिनभरि हिँड्नु भयो भने तपाईँ चाहिँ जहाँबाट हराउनु भएको त्यहीँ फर्किनु नै बुद्धिमानी हुन्छ. अहिले बाटोमा हराउनु भएको छ, जङ्गलमा हराउनु भएको छ एकीकृत समाजवादीका साथीहरू. कुनै अप्ठ्यारो लाज घिन अप्ठ्यारो नमानिकन नेकपा एमालेमा फर्किनु नै उहाँहरूको लागि हितकर हुन्छ. ए, आत्मसमर्पण होइन, पार्टी आफूले बनाउनु भएको, उहाँहरूको पनि योगदान छ, रगत पसिना बगेको छ, उहाँहरूको लामो समय नेकपा एमालेमा बितेको छ. एउटा कोसिस गर्नुभएको थियो, एउटा प्रयोग गर्न खोज्नुभएको थियो, एउटा उहाँहरूलाई लागेको कुरा यो सही हो भन्ने कुरा पुष्टि गराउन खोज्नुभएको थियो. त्यो कुरा सम्पूर्ण रूपमा खारेज भइसकेपछि नेकपा एमालेमा बिना शर्त फर्किनु नै श्रेयस्कर हुन्छ. हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. आज हामीले समसामयिक राजनीतिको विषयमा कुराकानी गरौँ. यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता तथा प्रचार विभाग उपप्रमुख विष्णु रिजाल. कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते.